अगस्त 1921 मा अमेरिकाको एक दैनिक समाचारपत्र मायामी न्यूजले एक कोलम प्रकाशित गरेको थियो। त्यसको शीर्षक थियो 100 इयर्स फ्रॉम नाउ। यसलाई मोसेस फल्समले लेखेका थिए। यहाँ लेखको शीर्षकले नै स्पष्ट हुन्छ कि यसमा 100 वर्ष पछाडीको दुनियाको भविष्यवाणी गरिएको थियो। यस लेखका अनुसार 100 वर्षपछि यस दुनियामा ढुङ्गाको सट्टा धेरै भन्दा धेरै बिल्डिङलाई सिमेन्टबाट बनाइनेछ। त्यहाँ स्वचालित एलिभेटर हुनेछ। ठूला-ठूला शहरलाई ट्युब्स र टनेलबाट कनेक्ट गरिनेछ अनि मान्छेहरूलाई यसकै बीचबाट तीव्र गतिमा यात्रा गराइनेछ। सन् 1921 मा मानिसहरू कागजबाट बनेको किताब पढिरहेका छन्, तर सन् 2021 सम्ममा आइपुग्दा स्वयं किताबले आफैले पढ्नेछ। सन् 2021 को मानवका लागि समुद्र कुनै ठूलो ब्यारियर अर्थात् बाधा हुने छैन। मतलब मानिसहरू दुनियामा उडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्नेछन्। फल्सनले लेखेको यो भविष्यवाणी आजको सन्दर्भमा हेर्ने हो भने यिनी मध्ये लगभग सबै भविष्यवाणी एकदम सही प्रमाणित भएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विगतको 100 वर्षको अवधिमा मानव जातिका लागि यस धरतीमा मुख्य चुनौती के रह्यो, आज हामी त्यसैको विषयमा चर्चा गर्नेछौँ। हो, फल्सनले लेखेको त्यो भविष्यवाणी आजको समयमा एकदम सही प्रमाणित भएका छन्। तर उनको भविष्यवाणीमा एउटा कुराको कमी रह्यो, त्यो हो अबको 100 वर्षमा यो धरती कति प्रदूषित हुनेछ, जसको कारण मानव जीवन मात्र होइन सम्पूर्ण धरतीलाई नै खतरा हुन सक्छ। यदि यो भविष्यवाणी उनले त्यतिबेलै गरेको भए सायद धेरै मानिसहरू सचेत हुने थिए। आज हामी जुन दुनियाँमा बाँचिरहेका छौँ र आज हामीले जुन उपलब्धि हासिल गरेका छौँ, त्यो सन् 1921 का मान्छेहरूका लागि एक सपना जस्तै थियो। सन् 1921 देखि लिएर सन् 2021 का बीचमा हामीले अनगिन्ती परिवर्तन देखेका छौँ। आज हाम्रो प्रविधि यो स्तरसम्म पुगिसकेको छ कि जसको कल्पना आजभन्दा 100 वर्ष अघि गर्न सकिँदैनथ्यो। अहिले जुन द्रुत गतिमा हामीले प्रगति गरिरहेका छौँ, हाम्रो पृथ्वी र हाम्रो वातावरणलाई त्यति नै हामीले नोक्सान पनि पुर्याइरहेका छौँ। सन् 1921 मा पृथ्वीको जनसङ्ख्या लगभग 190 करोड थियो, जुन आज 750 करोडभन्दा पनि माथि पुगिसकेको छ। मतलब त्यतिबेला जति ठाउँमा जति भूमि क्षेत्रमा एक मान्छे रहन्थ्यो, आज त्यति नै भूमि क्षेत्रमा लगभग 6 जना मानिसहरू रहने गर्दछन्। प्रथम विश्वयुद्धपछि कसैले सोचेका पनि थिएनन् होला कि यस दुनियाँमा न्युक्लियर हतियारको पनि खतरा हुनेछ। पछिल्लो 100 वर्षमा डिफरेस्टेसन अर्थात् वन विनाश धेरै नै ठूलो परिमाणमा भएको छ र त्यसको सबैभन्दा ठूलो मुख्य कारण हो इन्डस्ट्रिज र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। त्यस समय जनसङ्ख्या पनि यति धेरै थिएन, साथै मानिसहरूको माग पनि त्यति धेरै थिएन। तर आजको डिमान्डलाई पूरा गर्नका लागि हामीलाई उद्योग स्थापना गर्नै पर्ने हुन्छ अनि यसका लागि वन कृषिसँग सम्झौता गर्नै पर्ने हुन्छ, जुन हाम्रो बाध्यता नै हो। यसको वैकल्पिक समाधान अहिलेलाई हामीसँग छैन। सायद यसैले भनिन्छ कि यस दुनियाँको समाप्तिको मुख्य कारणहरूमध्ये जनसङ्ख्या पनि एक हुन सक्छ। हामी सबैले थाहा छ, उद्योगहरूले आज अधिक मात्रामा प्रदूषण फैलाइरहेका छन्। अब हामीले यो कुरा थाहा पाउनुपर्नेछ कि यी 100 वर्षमा प्रदूषणको स्तर कति बढेको छ। एक रिपोर्टका अनुसार सन् 1920 मा कार्बन डाइअक्साइडको इमिसन अर्थात् उत्सर्जन 3.52 बिलियन मेट्रिक टन्स थियो, तर आज सन् 2021 मा आइपुग्दा यो बढेर झन्डै 36.44 बिलियन मेट्रिक टनसम्म पुगिसकेको छ। मतलब यो 100 वर्षमा कार्बन इमिसन 100 गुणाले बढिसकेको छ। हुन त तपाईँ यो सङ्ख्यालाई निकै कम सोच्नुहुन्छ होला, तर वास्तवमा यो धेरै नै अधिक मात्रा हो। त्यसबेला जति पुरै दुनियाँमा कार्बन इमिसन हुने गर्दथ्यो, आज तपाईँले त्यो मात्रा त विश्वको कुनै एक मुख्य सहरभित्रै देख्न सक्नुहुन्छ। डब्ल्युएचओको रिपोर्टले यो बताउँछ, प्रत्येक वर्ष लगभग 70 लाख मान्छेहरू प्रदूषणका कारण मृत्युको मुखमा पुग्दछन्। विगत 1.5 वर्षदेखि फैलिएको कोरोना महामारीमा पनि यति ज्यान गएन जति एक वर्षभित्र मात्र प्रदूषणका कारण मानिसहरूको ज्यान जाने गर्दछ। त्यसो त हामीले कोभिडलाई यति धेरै बढाइचढाइ गरिरहेका छौँ, तर यथार्थमा हाम्रो मुख्य समस्या त वातावरण प्रदूषण पनि एक हो, जसमा हामीले त्यति ध्यान दिइरहेका छैनौँ।
अब तपाईं नै निर्णय गर्नुहोस् वास्तविक पेन्डेमिक अर्थात् महामारी कुन हो बढ्दै गइरहेको वातावरण प्रदूषण अर्थात् कोभिड 19 सन् 1921 मा पृथ्वीको औसत तापक्रम लगभग 13.83 डिग्री सेल्सियस थियो जुन आज त्यो लगभग 15 डिग्री सेल्सियस सम्म पुगिसकेको छ अहिले पनि यहाँनिर तपाईलाई धेरै लागेको छैन होला तर 1 डिग्री भन्दा पनि धेरैको परिवर्तन 100 वर्ष भित्र हुनु यो निकै खतरनाक हो यो 1% ले धेरै नै परिवर्तन ल्याउन सक्छ जसको कारण ग्लोबल वार्मिङ र ग्रीन हाउस ग्यासेसको इमिसन पनि धेरै नै द्रुतताले बढ्ने गर्दछ यति मात्र होइन पोलर रिजनको ग्लेशियर र हिउँ धेरै नै द्रुततामा पग्लिन सुरु भइसकेको छ विगत 100 वर्षमा फरक फरक ठाउँमा 30-85% ग्लेशियर पग्लिसकेको छ मतलब कतैतिर 30% कतैतिर 45% कतैतिर 50% अनि कतै कतैतिर 85% सम्म त्यहाँको ग्लेशियर पग्लिएर समुद्रमा पुगिसकेको छ ग्लेशियर पग्लिनुको मतलब केवल समुद्रको उचाइ बढ्नु मात्र यसको असर हैन बरु यसले त हामीलाई प्राप्त हुने ताजा पानीको अभावलाई बढाइदिनेछ पृथ्वीमा प्राप्त हुने ताजा पानीको मुख्य स्रोत नै ग्लेशियर हो जुन पग्लेर समुद्रमा मिसिरहेको छ अब दिन प्रतिदिन त्यो ताजा पानी नुनिलो पानीमा मिसिदै छ जसलाई हामी न उपभोग गर्न सक्छौं न अन्य बोट बिरुवा र पशु पन्छीले नै उपभोग गर्न सक्दछन् सन् 1921 देखि लिएर सन् 2021 का बीच हामीले पृथ्वीमा रहेका लाखौं बिरुवा र पशु क्षेत्रहरूलाई नष्ट गरिसकेका छौं यो 100 वर्षको समयमा कसैले पनि सोचेका पनि थिएनन् होला कि हाम्रो पृथ्वी यति धेरै बदलिनेछ अहिलेको यी परिवर्तनहरूसँगै अब तपाईले कल्पना गर्न सक्नुहुन्छ कि आगामी 100 वर्षमा मानव जातिले अरू के परिवर्तन देख्न सक्नेछ किनकि अहिलेसम्म पनि हामी यो पृथ्वी र हाम्रो वातावरणलाई लिएर त्यति गम्भीर भएका छैनौँ आजभन्दा 100 वर्षपछि सायद हाम्रो प्रविधिले धेरै फड्को मार्नेछ तर हामीले कहिल्यै सोच्न सकिरहेका छैनौँ कि हाम्रो प्रविधि र उपलब्धिसँगै यो हाम्रो धरती पनि मूल्यवान छन् जो बिना हामी बाँच्न सक्दैनौँ गएको हप्ताभरि काठमाडौँको जनजीवन अत्यन्तै त्रासदीपूर्ण रह्यो यसको मतलब यसको मुख्य कारण 81 फैलिएको घातक धुवाँ धुलो र तुवालोले भरिएको काठमाडौँको अवस्था सहरमा वायु प्रदूषणका कारण फैलिएको उक्त धुवाँ धुलो र तुवालोले काठमाडौँ धेरै दिनसम्म अँध्यारोमय भएर रह्यो जसको असर मानिसहरूमा आँखा पोल्ने नाक पोल्ने र छाला चिलाउने जस्ता समस्याहरू देखिए विभिन्न समाचार स्रोतका अनुसार काठमाडौँ आसपासका जिल्ला अनि रसुवाको लामटाङ निकुञ्जमा लागेको डडेलोको कारण धुवाँ भित्रिएकाले काठमाडौँ अन्धकारमय हुन पुगेको हो तर यसमा भारतका विभिन्न ठाउँमा लागेको डडेलो अनि राजस्थानबाट बग्दै आएको धुलोको प्रभाव पनि रहेको विज्ञहरूको आंकलन छ पश्चिमी वायुसँगै भित्रिएको धुवाँ मिसिएपछि उपत्यकाको विद्यमान प्रदूषणले घातक रूप लिएको हो हावा जोडले नचलेका कारण काठमाडौँ खाल्डोबाट प्रदूषणका कणहरू बाहिर जान नसकी वायुमण्डलको तल्लो तहसम्मै फैलिएर रहेका थिए काठमाडौँ उपत्यकाको वायुमण्डल यतिसम्म विषाक्त बनेको थियो कि विश्वका 94 प्रदूषित सहरहरूमध्ये काठमाडौँ पहिलो नम्बरमा रहेको थियो त्यसो त यस्तो वायु प्रदूषण धेरै समयपछि काठमाडौँमा देखिएको हो तर विश्वका अन्य मुख्य सहरहरू जहाँ हरेक वर्ष जस्तो वायु प्रदूषणको समस्या झेलिरहनु परेको छ हाम्रै छिमेकी देश चीन र भारत जसको मुख्य सहर हरेक वर्ष वायु प्रदूषणको उच्च जोखिममा पर्ने गरेका छन् विश्व स्वास्थ्य संगठन WHOले सार्वजनिक गरेको तथ्याङ्कमा वायु प्रदूषणका कारण हरेक वर्ष 15 वर्ष मुनिका 6 लाख बाल बालिकाहरूको ज्यान जाने गरेको उल्लेख छ संगठनका अनुसार 5 वर्ष मुनिका कैयौँ बालबालिकालाई वायु प्रदूषणका कारण स्वास्थ्य समस्या हुने गरेको छ तथ्याङ्क अनुसार प्रत्येक 10 जनामध्ये 9 जनाले प्रदूषित श्वास लिने गरेका छन् भने यसबाट लाग्ने रोगका कारण प्रत्येक वर्ष विश्वभरका झण्डै 70 लाखको मृत्यु हुने गरेको छ वायु प्रदूषण विशेष गरी बालबालिकाका लागि निकै हानिकारक मानिन्छ हामीले विगतको 100 वर्षमा धेरै उपलब्धि हासिल गर्यौँ हामीले पृथ्वी छोडेर चन्द्रमामा पाइला टेकिसकेका छौँ भने मङ्गल ग्रहमा बस्ती बसाउने योजनामा छौँ तर हामी कहिल्यै सचेत हुन सकेनौँ स्वास्थ्य नै धन हो अर्थात् स्वच्छ वातावरण जुन हाम्रो लागि निकै आवश्यक हो दर्शकवृन्द आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला
आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु होस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस् आजका लागि यति नै अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार